सामाजिक र धार्मिक सद्भाव भिन्ने संकेत देखिएपछि बाँकेको नेपालगञ्जमा स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। हिन्दू र मुस्लिम समुदाय बीच तनाव सृजना हुने संकेत देखिएपछि दिउँसो 1 बजेदेखि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू जारी गरिएको हो। पूर्वमा राप्ती नदी पुल, पश्चिममा खजुरा रोड इन्द्रपुर जाने बाटो, उत्तरमा राजा चौक र दक्षिणमा जमुना नाकासम्म कर्फ्यू लगाएको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी गरेको सूचनामा उल्लेख छ। हिन्दूहरूको समूह आज नेपालगञ्जमा भेला भएर प्रदर्शनमा उत्रिएको छ। ओमकार परिवार हिन्दू समाज र शिवसेना नेपालले संयुक्त रूपमा बागेश्वरी मन्दिरदेखि सुरु गरेको र्यालीले बजार परिक्रमण गरेको छ। ठूलो संख्यामा निस्किएको र्यालीमा घरमाथिबाट ढुङ्गा र इँटा प्रहार गरेको स्थिति असामान्य भएपछि कर्फ्यू लगाएको हो। बजार क्षेत्रमा प्रहरी नायक उपरीक्षक नारायण डाङ्गीको नेतृत्वमा 500 बढी प्रहरीहरू परिचालन गरिएको छ। 100 बढी संख्यामा सशस्त्र प्रहरीहरू पनि परिचालित छन्। नेपालगञ्जमा सम्भावित तनावलाई मध्यनजर गर्दै आज बिहान सद्भाव र्याली समेत निकालिएको थियो। सामाजिक सद्भाव र धार्मिक एकता कायम गर्ने उद्देश्यले बागेश्वरी मन्दिरका महन्त चन्द्रनाथ योगी, मुस्लिम धर्मका धर्मगुरु मौलाना अब्दुल जबार मन्जिर लगायतका धर्मगुरु, नागरी समाजका प्रतिनिधि, सर्वसाधारणको सहभागितामा पदयात्रा निकालिएको हो। जिल्ला प्रशासन कार्यालय बाँकेको सोमबार मात्र जुरी सूचना जारी गरी धार्मिक आस्थामा आश नपुर्याउने, धार्मिक विभेद फैलाउने जस्ता गतिविधि नगर्न र सामाजिक सञ्जालमा पनि एकअर्का विरुद्ध जथाभावी नलेख्ने भनेको थियो। यदि त्यसो गरेमा स्थानीय प्रशासनले 2028 तथा प्रचलित कानुन बमोजिम कडा कारवाही गरिने चेतावनी दिएको थियो।